नागरिक सुरक्षा राज्यको दायित्व हो तर सबै नागरिक यसमा ठुक्क नहुने अवस्था पनि देखिन्छ त्यसैले उनीहरू व्यक्तिगत रूपमै हात हतियार राख्न चाहन्छन् यो नागरिकले पाउने कानुनी अधिकार पनि हो तर ती हतियार कस्तो अवस्थामा छन् तिनको प्रयोगको अवस्था के छ यी र यस्ता विषयमा अनुगमन एवं नियमन कसरी भइरहेको छ त हतियार राख्न इजाजत दिने सरकार नै तिनी हतियारबाट खतरामा त छैन यो पनि चासोको विषय हो कुनै पनि नागरिकले आफ्नो सुरक्षाका लागि हतियारको इजाजत मागी र प्रमुख जिल्ला अधिकारीले मानसिक ठानेमा हतियार राख्न दिने कानुनी व्यवस्था छ दुई हजार उन्नाइसमा जारी भएको हात हतियार तथा खरखजाना ऐन संशोधन पनि भइसकेको छ तर विगतका व्यवस्थामा खासै परिवर्तन गरिएको छैन कसैले व्यक्तिगत रूपमा हतियार राख्न इजाजत पाउने र नवीकरण गर्न पाउने सम्बन्धमा ऐनको दफा दस उपदफा एक भन्छ कुनै व्यक्तिले ऐन अन्तर्गत इजाजत पत्र तोकिएको दस्तुर तोकिएको ढाँचाको दरखास्त प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्दछ ऐनमा स्पष्ट उल्लेख नभएका मापदण्ड हात खर मा हतियार खरखजना ऐनमा कस्तो व्यक्तिलाई हतियार राख्न दिने भन्ने स्पष्ट छैन जला सुरक्षा खतरालाई मात्र हेरेर जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा हतियारको लाइसेन्स दिने भने पनि त्यसको स्पष्ट मापदण्डको कमी ऐनमा हतियार राख्नका लागि हतियार सम्बन्धी ज्ञान हुनुपर्ने विषयमा केही उल्लेख गरिएको छैन गृह मन्त्रालयले दुई हजार अठहत्तर भदौमा जारी गरेको नियमावली अनुसार प्रशासनको अनुमति पाएको व्यक्तिले पेस्तोल रिभल्भर राइफल मिनिएचर राइफल टोटावाला बन्दुक फरुवा बन्दुक र हावादारी बन्दुक राख्न पाउँछ दर्ता भएका हतियार के प्रयोजनमा प्रयोग गर्ने र कहाँसम्म पहुँच दिने भन्नेबारे कानुनी अस्पष्टताका कारण हतियारको दुरुपयोग अवैध हतियार दुरु र पक्राउको ग्राफ चैत महिनामा मात्रै देशभर विभिन्न स्थानबाट अवैध भरुवा बन्दुक पेस्तोल गोली म्यागजिन कटुवा पेस्तोलसहित आठजना पक्राउ तस्करी हत्या अपहरण डकैती लुटपाट जबरजस्ती चन्दा असुली तथा दुर्लभ वन्यजन्तुको शिकारमा यस्ता हात हतियार प्रयोग चालु आर्थिक वर्षको फागुन महिनाको अवधिमा देशभर विभिन्न स्थानबाट अवैध हतियार सहित एक सय सन्ताउन्न जना पक्राउ पक्राउ मध्ये पुरुष एक सय उना अस्सी जना र महिला तीन जना, ती मध्ये जना विदेशी नागरिक पक्राउ परेका मध्ये एक सय चौतिस जना विरुद्ध मुद्दा दर्ता देशभर कतिले हतियारको इजाजत लिए त्यसको आधिकारिक तथ्याङ्क गृह मन्त्रालयसँग नै छैन प्रसाई प्रकरणपछि मंगलबार भनी इजाजत दिएका हतियारको विस्तृत विवरण चौबिस घण्टाभित्र पठाउन मन्त्रालयले मातका निकायलाई निर्देशन दिएको थियो तर अझै पनि मन्त्रालयले यकिन तथ्याङ्क पाइसकेको छैन आफ्नो सुरक्षा र शोखका लागि हतियार राख्ने गरिए पनि अहिले हतियारको इजाजत लिने व्यक्तिहरूको रेकर्ड हेर्दा कुनै न कुनै अपराधी क्रियाकलापमा जोडिएको भेटिनुले वैध हतियारको दुरूपयोग बढेको पाइन्छ अब हतियार इजाजत दिँदा हतियारको संवेदनशीलता ध्यानमा आवश्यक छ न्यूज 24 टेलिभिजन का लागि टिभी जर्नलिस्ट एलिशारिया काठमाडौं